वाटिकामा हजुरहरूलाई हार्दिक स्वागत छ। म आज हजुरहरूलाई एउटा यस्तो प्लान्ट देखाउन गइरहेको छु जुन नभइकन हाम्रो बगैँचा होस् चाहे हाम्रो क्रिएटिभ गार्डन होस् त्यसको सुन्दरतामा परिपूर्ण हुँदैन, जसलाई हामीले सकुलेन्ट भनेर चिनिन्छ। त्यसको विषयमा यो बर्सातमा हामीले त्यसलाई कसरी जतन गर्ने भनेर हजुरहरूलाई सानो केही केयर टिप्स दिन गइरहेको छु। मसँग केही सकुलेन्ट्सहरू छ जुन यहाँहरूलाई मैले आज यसैको विषयमा केयरहरूको केयर गर्ने सबै सानो जानकारी दिन गइरहेको छु। हामीहरूले यिनी यसको लागि हामीहरूले जाडोमा यसलाई धेरै जतन गरेर ल्यायौँ, जाडो सिद्धियो, जाडो सिद्धिन साथ गर्मी लाग्यो, गर्मीमा साह्रै नै गाह्रो भयो, धेरै गर्मी भयो। गर्मी भएपछि हामीले अरू सबै प्लान्टहरूमा पनि पानी दिन थाल्यौँ। पानी दिँदाखेरि दुईचोटि तिनचोटि पनि दिनु पऱ्यो कुनैमा, त्यो गर्दा यो सँगसँगै यसमा पनि पानीहरू पऱ्यो। पानी परिसकेपछि यसको धेरै पानीले यसको यो रुहरूलाई गल्ने, यसको लागि सकुलेन्टले सबै कुरा मन पराउँछ तर यसले ओभर वाटरिङ कति पनि मन पराउँदैन। ओभर वाटरिङ नै यसको लागि सबभन्दा गाह्रो हुन्छ। त्यसरी गरेर त्यसलाई फेरि त्यसमा पनि हामीले बचाएर अहिले बर्खाको टाइम भयो, बर्सातको टाइममा ह्युमिडिटी एकदमै हुन्छ। ह्युमिडिटी हुँदा यसलाई सबभन्दा राम्रो र सुटेबल भनेको यसको लागि ह्युमिडिटी हो। तर अहिले के भयो, साह्रै धेरै पानी पर्दाखेरि यो गल्ने, रुट रट हुने, यो कुहिएर जाने त्यस्तो हुन थाल्यो। यसलाई हामीले बर्सातको टाइममा खास केही पनि गर्नु पर्दैन। जहाँ हजुरहरूको घरमा जस्तो ठाउँ मिल्छ त्यसमा सेडमा राखिदिनुहोस्। यसलाई बिहान एकछिन घाम लाग्छ भने पनि ठिक छ, घाम लाग्दैन भने पनि समस्या छैन। हामीले यसलाई यसरी बचाउँदै लिएर गयौँ भने फेरि यसलाई जाडो महिना आउँछ, जाडो महिनामा फेरि हामीले यसलाई बाहिर राखिदिनु पर्ने हुन्छ घाममा। जाडोमा केही समस्या हुँदैन, यसलाई घाममा राखिदिएपछि फेरि यो राम्रो हुन्छ। अब मैले यसको अगाडिको प्रोपगेसन भयो, यसको सबै मलहरू, यसको विषयमा फेरि हजुरहरूलाई अर्को भिडियोमा जानकारी दिन्छु। अहिले हामीले बर्सातमा सकुलेन्टलाई बाहिर नराखौँ भनेर त्यो मात्रै सानो जानकारी दिएको। हामीहरू सबै मिलौँ, वातावरणलाई हरियो बनाऊ, स्वच्छता गरौँ, सबै मिलेर हामीहरूले हजुरहरूलाई यो कस्तो लाग्यो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सबैमा सेयर पनि गरिदिनु होला। हामीहरू यति आज यति भन्दै यहीँ सक्दछु यो भिडियो। नमस्कार, धन्यवाद।